जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीमते नारायणाय नमः। श्रीराम नारायण देव देवं श्रीकृष्ण नारायण विश्वदेवं श्रीविष्णु नारायण भक्तदेवं हृद्देव देवं सततं स्मरामः। हृद्देव देवं सततं ओम श्री शैले सदया पात्रं देवत्यादिगुणाढवम् यतीन्द्रप्रभं वन्दे लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मव्यामोहतस्तदितराणाय मेने अस्मद्गुरोर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं मोहिकां शतदशरथं वादिस्माय ध्यानं पूजापदम् कृष्णाय वासुदेवाय हरे परमात्मने देशनाशाय गोविन्दाय नमो नमः। नारायण परं तपः नारायण परं ज्ञानं नारायण परागतिः। ओम श्री परमात्मने नमः। परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। श्रीशुकोवाच अथ सर्वगुणोपेतः कालः परमशोभनः येरेव अजनजन्मरीक्ष्यं शान्तरीक्ष ग्रहतारकं पदच्छेद। अथ अनंतरम इस उतावळ सर्वगुणोपेतः काल। अब भगवान प्राकट्य होने समय में कस्तो भो काल। अब अत्यंत सर्वगुणले युक्त भएको समय भनौँ। परम शोभन त्यो शोभन समय भयो। परम कल्याण दिनेवाला परमम शोभनम अस्य अस्ति परम शोभनः कालः। त्यस्तो काल भयो। कल संख्याने कलगण संख्याने संख्या गर्नु नै काल हो। उसले संख्या गर्छ। जस्तै अणु परमाणु आदि गर्दै परमाणु अणु गर्दै गर्दै अनि समय भयो, संवत्सर वर्ष इत्यादि। तर यो चाहिँ समयको कुरा आउँदैछ। परम शोभन यही जुन समयमा भगवान प्राकट्य हुने हुनुभयो त्यतिखेर यही एव जुन समयमा नै अज जन्म रिक्ष अजन जन्म। अजन भनेको भगवान जन्मिने त होइनन् नि। भगवान त के कर्माधीन जन्म छैन भगवानको। अब भगवान स्वयं खुसीले अहम भविष्याम इति उपनिषदमा भनेको छ। अहम एकोहम ब्रह्म भविष्याम इति भनेर भगवानको विचार आयो, भाव आयो। त्यतिखेर अनि अब भगवान प्रकट हुनुभयो। अब त्यहाँ अजन कहिल्यै जन्म मरण नभएका यस्ता भगवान किन आउनुभयो त?
सम्पूर्ण भक्तको उद्धार गर्नको लागि धर्मको प्रचार गर्न, अनि धर्म नष्ट हुँदै गयो भने त्यसलाई रक्षाको लागि साधु त्राण, साधु सत्पुरुषहरूलाई रक्षाको लागि, भक्त रक्षाको लागि अब आउनुभयो। जन्म ऋक्ष, अब त्यो जन्म ऋक्ष भनेको नक्षत्र हो, रोहिणी नक्षत्र। रोहिणी नक्षत्रमा भगवान आउनुभयो। किन नक्षत्रहरूको मध्येमा अत्यन्त शान्ति स्वरूप कि ती नक्षत्र हुँदा भगवानले त्यही नै इच्छा गर्नुभयो। र शान्त भगवानको रूप कस्तो हो? त्यहाँदेखि शान्त ऋक्ष। अब अरू ग्रहहरू पनि अनुकूल भए, उच्च स्थानमा रहनेवाला भएका समयमा अब शान्त ऋक्ष ग्रह तारकम, ताराहरू पनि त्यस्तै भए, ग्रह ताराहरू पनि अनुकूल भएको समयमा भगवान पृथ्वीमा आउनुभयो। त्यो समयमा के भयो? दिशा प्रसेदुर्गगनम निर्मलो डुगणोदयम। दिशा भनेको दिशाहरू पनि प्रसेदु अत्यन्त राम्रा भए, राम्रो स्वरूपको भए। अब सम्पूर्ण काहीँ गगनमा मेघगणले रहित भएको प्रसन्न शान्त। अब जस्तै एक अर्थ, अर्को अर्थ दिशा भनेको शान्त। ती दिशाहरू पनि जस्तै मेघको जस्तो वर्ण भनौँ न, जस्तो आकाशको नीलवर्ण भन्ने बताएको छ। अब त्यस्तै प्रकारको प्रसेदु गगनम, निर्मल गगन, निर्मल उडु गणोदयम। अब त्यस्तै प्रकारले उडु भनेका चाहिँ नक्षत्रहरू, तारागणहरू उदय, राम्रो प्रकारले उदय भए। अब महिन्छ पृथ्वी पनि के भइन्छ? भगवानको दिव्य चरण आयो भनेर मही पृथ्वी के गर्ने? मङ्गल भूइष्ट पुरग्राम प्रजा करा, त्यस्तै भयो। मङ्गल भनेको कल्याण, भूइष्ट भनेको धेरै, अतिशय नै बहु यति भूइष्ट। यहाँ इष्टन प्रत्यय हुँदाहुँदै बहुको स्थानमा भू आदेश हुन्छ। इष्टन प्रत्यय हुँदा यसो हुँदा भूइष्ट भनेको धेरै मङ्गल दिने पृथ्वी। कस्तो? पुर सहरमा, गाउँमा, ब्रजमा भनेको, ब्रज भनेको गोठ भनौँ, अब गोकुल भनौँ, जम्मैतिर। आकर, आकरा भनेको मही, त्यस्तै भने आकरा भनेको सम्पूर्ण खानीहरू प्रकट गर्नेवाली जो पृथ्वी। पृथ्वीले पनि केही अभाव गरिनन् भगवान जन्मिँदा हुँदै। अब भगवान परिपूर्ति जे जे दिनु पर्थ्यो खुसी भएर यस्तो प्रकारले पृथ्वीले पनि सम्मान गरे, तारागणहरूले सबैले। अब नद्य प्रसन्न सलिला, नदीहरू पनि धमिलो धमिलो आउँथ्यो पानी भने पनि सङ्लो भयो, लेउले रहित भएका भए समुद्र नदी। रधा पनि त्यस्तै प्रकारका, रधा भनेको नद भयो, अर्थात् तलाउहरू, पोखरीहरू। जलरुह श्रिय, अब वरिपरि पोखरीमा अर्थात् पोखरीबाट नै उम्रे। के उम्रे? फुलहरू, पुष्पहरू, कमलहरू। तिनीहरूको श्रेय शोभा कस्तो हो? अत्यन्त सुन्दर, मगमग प्रकारले बास्ना दिने भए। फुलको त्यो थुङ्गो कोपिलो भन्ने रहेन, सबै फक्रेर यस्तो। यहाँ एउटा सानो जिज्ञासा छ। जस्तै अब यो रोहिणी नक्षत्रले युक्त भगवान श्रीकृष्णको अब अष्टमी तिथि भयो। यो ती ग्रह नक्षत्र ताराहरू त्यही समयमा मात्रै त्यसरी उच्च रहिराख्छन् कि यो अहिले पनि भगवानको हो त्यो तिथिमा चाहिँ त्यसरी नै रहन्छन्? होइन, यो त अब अरूको लागि त त्यस्तो हुन्छ। भगवानले राज्यकालमा पनि त अब रामचन्द्रको वर्णन आउँछ। त्यतिखेर सबै पृथ्वी पनि एकदम ढकमक्क भइन्। जे जे दिनु पर्यो, आयु पनि सबैको खुसीले मात्रै मृत्यु हुने परे। ती योगीहरू पनि भन्ने कुरा हुँदै गुरुजीले सोधेको कुरो चाहिँ के हो भनेदेखि अहिले यो कलियुगमा पनि त्यस्तै नक्षत्र, रोहिणी नक्षत्र त्यस्तै हुन्छ कि पहिला त्यो दिन मात्रै त्यस्तो भयो भनेर? त्यो दिन अब अहिले त जन्माष्टमी मनाउँछौँ, आज पनि भगवानको नक्षत्रलाई हामी भव्यताका साथ मनाइरहेका छौँ। हो त्यो रोहिणी नक्षत्र ठ्याक्क भएको समयमा चाहिँ यी ग्रहहरू त्यो अघि भगवानको प्राकट्य भएका बेलाकै जस्ता भएर रहेका हुन्छन् कि त्यस दिन मात्रै भयो? त्यस दिन मात्रै भयो नि, त्यो दिन मात्रै भयो।
किनभने अहिले त कलिकाल हो कि अब त्यो दिनमा कृष्ण पक्षमा किन भगवान् अवतार लिनुभयो? कृष्ण पक्षमा मृत्यु भयो भने त त्यो त दक्षिण दिशाबाट जान्छ, अर्थात् प्रवृत्ति मार्गमा आउँछ भन्ने कुरा त छ नि, होइन र शास्त्रमा। अब त्यसो हुँदाहुँदी जम्मा त्यो चाहिँ तिथिको चाहिँ माझ पऱ्यो, आधा रात अर्धरात पक्षको माझ। अब 8 देखि गन्दा हुँदी कति भयो त? अब 15 त आउँछ नि पक्ष हो, उता 15 यता पनि अब ठिक्क माझ भयो। किन माझ भयो? अब भन्दा किन मध्यरातमा भयो भन्दा हुँदी भगवान् प्राकट्य भएको स्थानमा चाहिँ ग्रहहरू पनि उच्चा भए। अब उच्चा ग्रहमा चाहिँ जति हुन्छ त्यो कुण्डली, अब भगवान्को एउटा किताबमा मैले कुण्डली भेटेको छ। उच्च स्थानमा चाहिँ ती ग्रहहरू बसेकै ठाउँमा छाड्दै नि उनीहरू पनि उच्च स्थानमा गए भगवान्को चाहिँ सम्मान गर्नको लागि त्यतिखेर। अब अहिले त कहाँ त्यस्तो हुन्छ र? भगवान् त हामीहरूले त उही जन्मोत्सव मनाएको मात्रै हो। अहिले कलिकालमा त त्यस्तो कहाँ हुन्छ र? सबैको भगवान्कै लागि भएको हो त्यो सबै। एउटाको हुन्छ, अलिक पर्छ त्यो टिपन पनि उच्च। त्यहाँ मिनमा बृहस्पति गए, केन्द्रमा बृहस्पति भयो भने त्यो मान्छे अलिकति कि धनी हुन्छ कि त्यसलाई अलिकति सुख सुविधा मिल्छ। अब हुन चाहिँ यस्तो छ, मेरो चाहिँ टिपमा नि सिंह लग्न छ। सिंहदेखि कन्या आयो, रास पनि कन्या हो। अनि यतापट्टि चन्द्रमा अब कन्या राशिमा छन्, तनुधन स्थानमा। अब बृहस्पति पनि त्यहीँ हुनुहुन्छ। अनि शत्रु स्थानमा संसार छ, हेर्ने है, त्यहाँदेखि गनेर छैटौँमा। अब मलाई चाहिँ अनुभव लाग्यो कि यतिन्जेल मैले अर्काको पैसा 2 पैसा काटेर आफ्नो काम चलाएको छैन। लु, एक त्यो ज्योतिषशास्त्रैमा भन्छ। अनि मेरा नाउँमा कसैले निवेदन लेखेर दिएको छैन, दियो भने पनि 1-2 ठाउँ दिएको छ, तर जित चाहिँ मेरै भएको छ। शत्रु स्थानमा संसार छ, अनि संसारलाई त जित्दैन हो। त्यस्तो दोडा चाहिँ मेरो परेको छ। अरू त अब त्यस्तै उस्तै, भगवान्को चाहिँ सबै थोक परेको छ, हेर्ने उच्चै उच्चा। त्यसो हुँदा त्यतिखेर भगवान्कै लागि मात्रै हो, नभए अरूको लागि त कहाँ त्यस्तो हुन्छ र? यो त संयोग मात्रै होला, यो गतिशील हुन्छन् ग्रहहरू। हो त्यही त संयोग त्यस्तै भयो। त्यो सुअवसर आयो जसलाई स्वीकार गरेर होइन, भगवान् जन्मिने हुँदा त ती सबै त्यतै सरी गए नि। त्यो राम्रो प्रकारको काल समय सर्वगुणोपेत यहाँ भन्यो नि त, परम शोभन काल समय त हो नि। उत्सव मनाउन थाल्यो होला नि त। हो त्यही त, भगवान्को लागि त उत्सव त सब ग्रहहरूले मनाए नि। भगवान्कै शरीरमा हुन्छन् ग्रहहरू। ब्रह्मा दक्ष कुबेर यम वरुण मरुत बन्डी चन्द्रेन्द्र रुद्र शैला नद्य समुद्र ग्रह गण मनुजा। अब हेर्ने नि कस्तो छ त्यहाँ श्लोक। दैत्य गन्धर्व नागा रवि वसु मुन यो व्योमभू रश्मिनौ च संलीना यस्य सर्वे भविष्य भगवान् पातु नो विश्वरूप भनेपछि अब हाम्रो वैष्णव सम्प्रदायमा के छ त? विशिष्टाद्वैत सिद्धान्तले के गरेको छ भन्दा हुँदी भगवान्को सेवा गरेपछि अरूको के पर्छ र? त्यही हो अनन्य भक्ति गर भनेको हो। त्यस्तो छ, भगवान्को सेवा गरेपछि सबैको हुन्छ। मुख्यको यथातर मूल निषेधन आदि अब श्लोकहरू छन् भनेपछि चाहिँ अनि त्यो सबैको हुन्छ भनेर भगवान्लाई नमान्ने को छ र? न ब्रह्माले नमानुन्, न शिवजीले नमानुन्। अस्ति हामीहरूले पढ्यौँ, भगवान्ले मान्ने चाहिँ को छ त? एउटा कस्तो भने ब्राह्मण। त्यो पनि कस्तो लक्षण भएको ब्राह्मण चाहियो? वेदले युक्त भएको, वेदको तेजले युक्त भएको, सत्वगुण जसको शुद्ध छ। अनि सत्वगुण पनि शुद्ध हुनु पर्यो, परम पवित्र हुन्छ अनि त्यसको हृदय। अनि मात्रै फेरि त्यो ब्राह्मण कस्तो हुनु पर्यो?
सम दम यम आदि गरिएका यी जति पनि योगहरू सिद्ध हुनु पर्यो। अनि त्यो ब्राह्मणको के हुन्छ, वेद पढेको, वेदको गतिशीलले अब कस्तो हुनु पर्यो, अन्तस्करण शुद्ध हुन्छ। अनि त्यस्तो अन्तस्करण शुद्ध भएकोले के गर्छ, सबैलाई सम्मान गर्छ, मैत्र भाव गर्छ। वेदले त्यही बताउँछ नि, अन्योन्यम अभिहर्षयत सौम्यम सुहृदम सौहृदम आदि यो वेदका शब्दहरू पनि छन्, वाक्यहरू हो। त्यस्तो छ भने गीतामा पनि त समो दमस्तप शौचम शान्तिरार्जवम ज्ञानम विज्ञानम आस्तिक्यम ब्रह्मकर्म ब्रह्मकर्म स्वभाव त्यसो हुनु पर्यो। हो त्यस्तो चाहिँलाई म मान्छु गुरु भनेको छ नि त भगवान्ले। अरू सबैको श्रेष्ठ मै हुँ, म मेरै सेवा गर्छन्, तर मलाई ब्रह्मण्य देव भन्छन्। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय छ। हामीहरूको त्यही त छ नि, यसो टिको लगाइदियो भने त्यो त जजमानले भन्नेको होइन, पुरोहितले भन्ने, जजमानले भन्ने, पुरोहितले भनिएको हो नि। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय छ, जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः भन्छौँ नि। अब गो भनेका वेदको बाणी, वेदको ज्ञान, त्यसले मात्रै बिन्दा भनेको प्राप्नोति, विद्री लाभे, ईश्वरलाई प्राप्त गर्छ। इन्द्रिय जित्दैन भने फेरि के को त्यो त्यसले पाउँछ त। माला जप्छ, 10 पट्टि मन लगाउँछ, दिनभरि माला जप्छ, राति अनि माला थन्क्याएर चोर्न हिँड्छ साधु, त्यस्तोले हुन्छ र। अब त्यो माला त लिन्छ, कसको पो चोरौँ हौ बेलुका भन्ने उसको मनमा खेल हो भने अनि त्यो हो र। त्यसले कसरी पाउँछ त, गोविन्द हो। अतसी पुष्पसङ्कासम पीतवाससमच्युतम ये नमस्यन्ति गोविन्दम न तेषां विद्यते भयम् हो। त्यस्तोले चाहिँ के गर्छ, अनुग्रह गर्छन् ती ब्राह्मणहरूले अर्कालाई। अनुभवश्च यत्र, अनुभव पनि हुन्छ, भगवानको अनुभव हृदयमा भइरहन्छ हो, त्यस्तालाई चाहिँ भगवानले गुरु मान्नुहुन्छ। त्यस्तै अब ब्राह्मण भनेर अब के र, अब अहिले त कलिकाल हो र पनि कलिकालका ब्राह्मणले पनि सबै खाद्य अखाद्य छाडेर भगवानमा विश्वास गरेर शरण परो भने चाहिँ अब तुच्छ जाति, तल्लो जाति, चाण्डालै जाति पनि मुक्त हुन्छ भन्ने त पढ्दै आयौँ नि हामी। भने अझ ब्राह्मण चाहिँ त्यस्तो हो र, म गुरु मान्छु ब्राह्मणलाई, मेरो इष्टदेव ब्राह्मण हुन्। हवन जति गरून्, तर ब्राह्मणको मुखमा चाहिँ त्यस्तो शुद्ध हुनु पर्यो नि त हृदय, सत्वगुण। सत्वम विशुद्धम परमं पवित्रम समोदम तपस्तितिक्षा यत्र अनुभवश्च मम अनुभवश्च यत्र येषु ब्राह्मणेषु, यत्र भनेको येषु ब्राह्मणेषु मम अनुभवश्च भक्तिश्च, धेरै कुरा छन् नि त अब त्यो ब्राह्मणले गर्ने त हो। त्यस्तो हो नि त, शब्द त राम्रो हो नि त, ब्रह्म अदिते इति ब्राह्मण। अब ब्रह्म भन्ने जान्न छ, ब्रह्मतत्त्वम तपो वेदो ब्रह्मा विप्र प्रजापति। अब यसमा त कर्मनिष्ठ हुनु पर्यो नि, गुरु पनि त्यस्तै हुनु पर्यो। त्यस्तै उस्तै गुरु अन्धा गुरुसँग गइयो भने त खत्तम पारिदिन्छ भन्ने हामीहरूले पढ्दै आयौँ हो। सिद्धम सत्सम्प्रदाय स्थिरधिय मनगम श्रोत्रियम ब्रह्मनिष्ठम, त्यो श्लोकले भनिहाल्छ। श्रोत्रियम ब्रह्मनिष्ठम छन्दो अधीते इति श्रोत्रिय, श्रोत्रिय छन्दोधीते सूत्र छ नि त, व्याकरणले बताइहाल्छ। सत्यस्थम सत्यवाचम साधुवृत्तिया समेतम। अब साधुवृत्ति छैन, भूतम दयालुम स्खालित्य शासितारम सपरहितकरम देशिकम, दीक्षा दिने चाहिँ भनेको नि देशिकम। भुष्णु भनेको चाहिँ जो कल्याण चाहना गर्छ, मुमुक्षु भने जस्तो नि भुष्णु, कल्याण चाहना गर्नेवालाले चाहिँ त्यस्तो गुरुलाई ग्रहण गरे। फेरि के भन्छ, सिद्धम सत्सम्प्रदाय, सत्सम्प्रदायलाई चाहिँ सिद्ध भएको गुरु, सिद्ध भए छँदामा त्यस्ता गुरुमा भर पर है।
भन नि त। अब सत्सम्प्रदाय भने क्या हो फेरि? सत् वस्तुलाई प्रकर्षेण दानयच्छ दीयते इति दाय भन्नु त्यसमा चाहिँ दिन सक्ने। यो हो यो सत्सम्प्रदाय यो हो, यो राम्रो हो, त्यो बताउन सक्ने। त्यो बताउन कसले सक्छ? वैदिक गुरु, वेद जान्ने, उपनिषदबाट ज्ञान भएको, गीता ज्ञान। अब त्यस्तोले मात्रै। हामी छौँ भक्त अरे। क्या को भक्त? हेर्ने न, भक्त त भक्त हो, मुखले त भनेर हुन्छ र? अब अद्वेष्टा सर्वभूतानां मैत्र करुणा एव च निर्ममो निरहङ्कार सुख दुःख समं क्षमी। सुख दुःखमा नि अनि क्षमी पनि हुनु पर्यो। सन्तुष्ट सततम योगी यतात्मा दृढ निश्चय मय्यर्पित मनो बुद्धिर यो मद्भक्त स एव स। त्यसलाई चाहिँ भक्त भन्छ नि त। यो मत भक्त समय समय प्रिय, जो मेरो भक्त छ। अब मान्छे यो व्यभिचारेण भक्ति योगेन सेवते सगुणान् समन्वितान् ब्रह्म भूयाय कल्पते। 18 श्लोकी आयो नि त यसमा। 18 श्लोक त अब याद भएकै होला सबैलाई। अब त्यहाँ त मनमना मन भक्त हो। भक्त भने क्या हो? भक्ति भने क्या हो फेरि? समस्त सर्वेषु भूतेषु मद भक्तिम लभते पराम। सम हुनु पनि पर्यो नि त भक्ति। त्यसै भक्ति म छु, भक्ति गर्छु, म भक्त हुँ भनेर के गर्नु र? अर्काको देखाउटीमा हुँदैन। आफूले आफैलाई मनमा कस्तो छु त म, यो गोड्नु पर्यो नि। हो त्यस्तोले मात्रै। यादव क्षुद्रमा जानु पर्यो भने हजुर हो त, यस्तो हो नि। यादव क्षुद्र चलप मात्र सुया प्रसवमा छ। अब त्यस्तै छ नि। अब अहिले सबै त्यस्तै भइसक्यो। अब हामीले नि के हो मेरो मेरोले कि क्या हो? हजुरको हरिगुरुजी मेरो नेट सुनिँदैछ? हजुरको चाहिँ सुनिँदैछ, तर हजुरलाई चाहिँ के हुँदैछ? हामी चाहिँ सुन्दैछौँ, हाम्रो चाहिँ ठिक छ। हो सुन्दैन अलिकति बन। हरिगुरुजीको फेरि बिग्रियो, हजुरको नेट कम्ती छ। मेरै चाहिँ बिग्रेको छ नि, हजुरको बिग्रेको। हजुर बेला सुनिन्छ, बेला सुनिँदैन। अहिले सुनियो? अहिले सुनियो, ठिक छ। मलाई एउटा सानो जिज्ञासा रहेछ। अब यो यति बेला भनिएन भने फेरि कहिले सम्झेर भन्नुपर्ने हुन्छ। जस्तै अब यो यहाँनिर आयो भक्तिको कुराहरू। अब अहिलेको हाम्रो प्राय गरेर हुन त अब कतिवटा चाहिँ सबैमा अज्ञानता त थाकै छ। अब शास्त्रको अध्ययनको कमीले, कमजोरले, अर्थात् कतिवटा चाहिँ नि भक्ति हुँ भन्नेमा चाहिँ प्राय गरेर समाजमै देखा परेको। भनौँ न, अब आफू सतर्कता रहनु, अनि त्यहाँदेखि अर्काले छोएको पनि नखाने, अर्को बसेको आसनमा पनि नबस्ने, अनि अर्कालाई अलिकति अशुद्धता ठान्ने र अनि अब यस्ता खालका जो प्रवृत्तिहरू छन् नि, अब यो चाहिँ एक प्रकारको समाजमा अहिले पनि देखिया छ कि भक्ति भनेको यही नै हो र मोक्ष भनेको पनि यही नै हो जस्तो चाहिँ एउटा अन्धकारमय जो देखिया छ। अब यसमा एउटा पिँढीमा त्यो खालको चाहिँ भावना छ भने अर्को पिँढीमा त्यसले नकारात्मक प्रवृत्ति पनि ल्याएको छ। भनेको नकारात्मक सोच जन्माएको छ। अनि उनीहरूले मातापिताले गरेका कुराहरूलाई नानीहरूले त्यसलाई स्वीकार गर्न चाहँदैनन् एक प्रकारको। र यस्तो प्रवृत्तिलाई अब यो अहिलेको यसमा हेर्दाखेरि त यहाँ समदृष्टि हुनुपर्छ भन्ने चाहिँ भक्तिको पनि एउटा चाहिँ समदृष्टिको मार्गको कुरा आयो यहाँनिर। यस्तो छ। अब यहाँनिर अहिले चल्दै गरेको उसमा त समदृष्टि त्यसलाई त भन्न सकिएन। होइन, कमीले चाहिँ यस्तो भयो होला जस्तो लाग्छ। यस्तो छ। यहाँ देवी गुरुजीले भनेको कुरालाई ठ्याक्कै मैले एउटा गीताकै श्लोक सम्झेँ। त्यो लागु त्यसले समाउँछ कि जस्तो लाग्यो। जस्तै गीताको तेस्रो अध्यायमा होला 2, 3, 4, 5 कहाँनिर छ, मैले अहिले ठक्कै भन्न सकिनँ। कर्मेन्द्रियाणि संयम्य य आस्ते मनसा स्मरण इन्द्रियार्थान् विमूढात्मा मिथ्याचार समुच्यते भगवान् गुरुदेव। यो चाहिँ कुन भने नि, यो 18 श्लोकी गीताको तेस्रो अध्यायमा छ। यो भएको के छ भने इन्द्रिय अत्यन्त छाडा छन्,
मन अत्यन्त चारैपट्टि सांसारिक विषयमा लम्पट भएर दौडेको छ, तर बाहिर देखाउने प्रवृत्ति जति चाहिँ त्यो साधुपन देखाइएकाले यो मिथ्याचार भएर यस्तो भएको जस्तो लाग्छ मलाई। होइन, त्यो जम्मैलाई भन्नु पनि हुँदैन कि। अब कति ठाउँमा कति ठाउँमा भन्नुपर्छ, किनभने जम्मै त्यस्तो हो भने त के भयो र, त्यो त आफै नास्तिक भइयो नि, आफै हो कि। विश्वास त गर्नु पर्यो नि, होइन, विश्वास नभएको त बन्दै हुँदैन। हुँदैन। यस्तो छ, अब हामी सत्सङ्ग गर्छौँ होइन, कति सत्सङ्ग गऱ्यौँ नि, यहाँ नगर्ने मान्छे को छ त? हामी सत्सङ्गका प्रमुख भएर पनि कति वाचन गऱ्यौँ होला, हो कि। तर सत्सङ्गबाट के लिन सक्यौँ त ज्ञान? शास्त्रले भन्छ त्यो भगवान्ले भनेको कुरा हो, सत्सङ्गमा जानु। अब सत्सङ्ग भयो निष्प्रियता भनेको छ नि त एउटा श्लोकले। अब यहाँ अर्को श्लोकले भन्दैछ, अब सत्सङ्ग भनेको क्या हो? अब गर्भम नोद बहते न निन्दति परान, हेर्ने न। अब त्यो पछि लिनुपर्छ त, पहिली त सत्सङ्गको उपलब्धि। गर्भम नोद बहते न निन्दति परान नो भाषते निष्ठुरम। अब त्यो त सबै म श्लोक मात्रै भन्छु, आइजान्छ नि हजुरहरूलाई पनि, के र उही मैले बखान्नु मात्रै हो। गर्भम नोद बहते न निन्दति परान नो भाषते निष्ठुरम सत्यम ब्रूहेनु यायी साधु पदवीम अनुयायी। साधु पदवीम अनुयायी, सज्जनले के भनेको कुरा, सज्जन भने साधु भनेको त अस्ति सिद्धम सत् सम्प्रदाय भनिहाल्यो नि। साधनोति परकारम इति भगवत सम्बन्धी कार्यम साधनोति भनिहाल्यो होइन। अब साधव साधु भूषणा, अब साधव कस्ता हुन्छन्, अब त्यो सुहृद प्रिया, अब इत्यादि हो। त्यसो हुँदा अब त्यो साधुले चाहिँ बताएका कुराहरू, त्यो सन्मार्ग कुराहरू हामीले ग्रहण गर्नु पर्यो नि त। साधु पदवीम सेवस्व विद्वज्जनान। अब विद्वज्जन भनेको खोज्नु पर्यो, चुन्नु पर्यो, कस्तालाई विद्वानजन भन्छ हो, त्यसलाई खोज्नु पर्यो। सेवस्व विद्वज्जनान, सेवा गर विद्वज्जनलाई, सेवस्व विद्वानजनान। अनि श्रुत्वा केनचित अप्रियञ्च सहते। अर्काले नराम्रो भन्यो भनेर त्यतापट्टि जाइ लाग्ने होइन, मनमा पनि दुखाउनु हुँदैन। ठिकै छ, नराम्रो भनिस् त श्रीमन्नारायण जे होस्, भगवान्मा पर्नु मन ठिकै छ नि त। निन्दा गरो कि स्तुति गरोस्, आफ्नो दृढ मन चाहिँ नछाड्नु हो। सेवस्व विद्वज्जनान मान्यान मानय विद्विषोप्यन नय भएको छ। अब शत्रु छ भने पनि त्यसलाई चाहिँ राम्रो कुराले आफ्नोपट्टि ल्याउनु पर्यो है। अर्कालाई निन्दा गर्नु, यताउति गऱ्यो भने त अब उसलाई रिस उठ्छ, अनि उसले रिस उठेपछि आइलाग्छ, अनि आफूले पनि हानिन्छ होला। अब त्यसो चाहिँ भएन नि त सत्सङ्गको उपलब्धि। अनि सेवस्व विद्वज्जनान मान्यान मानय विद्विषोप्यन नय। अब कीर्ति दुःखिते कुरु दयाम, दुःखिते कुरु दयाम एतत् सताम लक्षणम। अब त्यो लक्षणै छैन भने त त्यसले भक्ति पनि पाउँदैन, धर्म पनि गर्दैन। त्यो कसको बाणी भन्दा भगवान्को बाणी हो। त्यस्तो गराए अर्जुनलाई भगवान्ले गीता उपदेश दिनुभयो। अब कस्तालाई दिनुभयो त? अर्जुन भनेको सेतो हो। अवधात शीतो गौरव लक्ष्यो धवलोर्जुन। अर्जुन श्वेत, कति सेतो थियो उनको मन, अनुरागका प्रतीक हुन्। अब त्यो अनुराग चाहिँ छ भने हो, त्यस्तालाई ज्ञान दिनु पर्यो। दिनेले पनि लिनेले पनि शुद्ध सङ्लो मन गरेर कपट नराखिकन त्यस्तो उपलब्धि लिनु पर्यो। सत्सङ्गमा जानु यही त छ नि त। अब गीताकै त्यही छ, भागवतकै यही छ, अर्थोक्त छैन। अब हामी भन्छौँ उपनिषद हो त्यो होइन होइन के ए। अनि अर्को कुरा नानीले भनेको कुरा यसो नि, अब समान दृष्टि गर भनेको छ होइन। अब समवर्ती र समदर्शीमा दुईटा शब्द छ। अब के त अब शुद्ध स्वरूप भएर अब यताउति गर्नेले त्यही अब त्यस्तासँग बस त भन्दैन नि। समदर्शी पो हो त, त्यसको अन्तर्यामी प्रभु छन्, त्यसलाई पनि दुःख चित्त चाहिँ
नदुख्ने कुरा चाहिँ गरौँ, माने मान्छ नमाने मान्दैन भन्ने भावना लिनु पर्यो। उपदेश त दिनु पर्यो यसो होइन भनेर। अनि हो त्यो अब समवर्ती समान भएपछि त कुत्तासँग सुइँ गरेर बसेर चाहिँ खाने हो त? त्यसलाई जुन स्थानमा राख्नुपर्ने हो अलिअलि कुट्ने गर्ने होइन, त्यसलाई चाहिँ सम्मान गर्नु पर्यो। हो त्यसो हुँदा भगवान्ले के भन्नुभएको छ? अब अहोबत सपचौतो गरियान यज्जिह्वाग्रे वर्तते नाम तुभ्यम तेपु तपस्ते जु सस्नुरार्या ब्रह्माण उचुर नाम गृणन्ति यते। हेर्ने त त्यसले पनि शुद्धता पाउँदो रहेछ नि त। अब दैत्य त हुन् नि प्रहलाद। अब प्रहलादलाई कसले नमान्ने? कुन देवताले मानेन? देवतैले पनि त्यतिखेर अझै पूजा गरिन्छ। विभीषण कस्ता थिए? कुल त तिनको त्यही त हो नि। तर विभीषण आउँछ हो तृतीय स्कन्द हो। यवनाखा साधय। अब यत उपाश्रया जुन भगवान्का भक्तको उपाश्रयको आश्रय लिन्छ भने त्यो पनि त्यस्तो किराँत हुन् जाति। अनि हो ती पनि शुद्ध हुन्छन् है भनेर सुखदेव स्वामीको वचन हो नि त। पढेर आयौँ। अब अहोबत सपचौतो गरियान त्यो देवौदीको वचन हो। अब प्रहलादको कस्तो चाहिँ चरित्र हामीले पढ्यौँ। अब त्यो हो भेद चाहिँ नगर। राम्रो छ भने राम्रो गरेको छैन भने ब्राह्मणसँग पनि गोडा जोडेर चाहिँ नखा, त्यसलाई आदर चाहिँ गर, त्यस्तै होस् भन्नु चाहिँ भन्नु पर्यो। उपदेश दिनु पर्यो। दिनेले गरेन त के त? नास्तिक हुन्छ भने त के पो त? नास्तिक कस्य गतो गत गइरहन्छ, संसारमा जन्मिरहन्छ, यमलोक जान्छ, फेरि आउँछ, 84मा घुमिरहन्छ नास्तिक। नास्तिक कस्य गतो गत, आस्तिक कस्य अब आस्तिक पनि गतो गत उँभै जान्छ। हामीहरूले अष्टादश श्लोकी गीता मात्रैको अर्थ बुझ्नु हो भने अर्कै हुन्छ। गीता पढेको सार थियो त 15औं अध्यायमा के छ? अष्टादश श्लोकी मध्येमा पर्छ। निर्माण मोहा जितसङ्ग दोषा अध्यात्म नित्या विनवृत्त कामा द्वन्द्वैर विमुक्ता सुख दुःख सङ्गैर गच्छन्ते मूढा पदमव्ययन्तात यद्गत्वा न निवर्तन्ते। कस्तो छ त भगवान्ले भनेको? त्यति गर्दा पनि विश्वास छैन भने त के गर्नु? अब जानु त होला नि उँधै त भगवान्को विश्वासपूर्वकम भनेर भनेको छ नि त। अब विश्वासै छैन भने त के भन्छ त? वेदान्तले के भन्छ? प्राप्य त्वरा अध्यवसाय प्रापके अध्यवसाय भनौँ। प्रापक वस्तु चाहिँ को हो त? भगवान् हुन्। अब अध्यवसाय त अब विश्वासै गर्दैन भने त अब त्यो त जान्छ त, नास्तिक हो, गतो गत। अनेक जन्ममा घुम्नु पर्यो। हो त्यसो हुँदा विश्वास गर, अर्कालाई निन्दा चाहिँ नगर भन्छ। फेरि त्यो अर्को आयो भने त्यसलाई यताउति चाहिँ नगर्नु, भरिसक्यो त्यो त। अब हाम्रो खाद्य अखाद्य त अब त्यो छुट्याउनु पर्यो। तर समवर्ती चाहिँ नहुनु भयो, समदर्शी चाहिँ हो भनेको छ नि त। समवर्ती चाहिँ सुत्नु बस्नु खानु पिउनु समवर्ती त भएन नि, मृत्युवर्त नै। हेर्ने नि शब्द कति राम्रा छ व्याकरण। समदर्शी चाहिँ हुनु पर्यो। समवर्ती हुनु भएन, समदर्शी। समवर्ती चाहिँ नहो, हो त्यही हो नि त। तर हाम्रा अब हामीहरूलाई भन्छौँ कसैले समदर्शी पनि नहुनु हो भने त के भयो त? अनि यो पढेकै व्यर्थ भयो त। अब यत्रो भागवत किन पढ्ने त? यत्किञ्च भूतं प्रणमे दनन्य एकादश स्कन्ध। यत्किञ्च भूतं प्रणमे अनन्य, अनन्य भावले प्रणाम गर। मनले चिता, मनले स्मरण गर। यहाँ भगवान् हुनुहुन्छ, यसको पनि चाहिँ आत्मा हो। आत्मा उपम्येन सर्वत्र दयाम कुर्वन्ति साधव। हेर्ने नि साधनको लक्षण सज्जनको यसै हो। अब यो नि यो आफैमा छ। भक्ति गर्ने भक्त हुने आफैमा निर्भर।
विद्वानका आत्मामा धेरै कुराहरू संसार सबै त्यहाँ बसेको हुन्छ, आँटेको हुन्छ, बुझेको हुन्छ। अब हामीलाई चाहिँ कता हो के हो भने जस्तो भएको होला यो नि हामीलाई। होइन त्यही त के हो त्यस्तो हुन्छ र अनि त्यस्तो हुन्छ र अनि त्यही हो। पहिली मुख्य त के हो? सत्सङ्गात भवनिष्प्रियो गुरुमुखात श्री सम्प्रपद्यात्ममान। आत्ममानमा अनि हुन्छ आत्ममान। अब आत्ममान भने आत्मा मात्रै भएर हुन्छ र? आत्मा त छ नि त। देवी गुरुजीको कुरा चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने अहिले यो युवा पिँढीमा अत्यन्तै यो विधामा ठुलो फ्रस्ट्रेसन, एउटा नकारात्मक सोच लिएर एउटा ठुलो माहौल तयार छ हाम्रो पछाडि। हामीले चाहिँ एकदमै सजग बनेनौँ भने हामीमै मेरै उमेरकै मान्छेमा यो धराशायी बन्दैछ। हामीले टाढा जानु छैन कि फरक्क फर्केर हाम्रै घरका छोराछोरीलाई हेर्दा पर्याप्त छ, पल्ला घरको हेर्नु पर्दैन। यसो भएपछि चाहिँ यो हामीले के गर्दैछौँ, हामीले गर्दै गरिएको कर्मप्रति हाम्रै छोराछोरी सन्तुष्टि छन् वा छैनन् भन्ने कुरामा हामी कल्पना गरौँ कि भन्ने गुरुजीको प्रस्ताव हो जस्तो लागेर। होइन, अहिलेको यो सत्सङ्गमा मैले भन्न खोजेको गुरुजीले भन्दाखेरि के हो त भन्दाखेरि चाहिँ अब अहिलेका हाम्रा छोराछोरीहरूले कालो मान्छेलाई कालो भन्न मान्दैनन्, सेतो मान्छेलाई गोरे भन्न पनि मान्दैनन्। किनभने उसलाई रङले किन पुकारे नि? ऊ त रङ बाहिर देखेर उसलाई भेदभाव गर्नु हुँदैन। अर्थात् त्यहाँ त जातीयताको कुरा त ल्याउनै भएन। अनि यसमा मैले हिजो अस्ति ब्रह्मसूत्रमा एउटा चाहिँ यो भेटेँ। अब के हो हुन चाहिँ होइन, मैले यहाँ खिचेर ल्याएको छु। म यो पनि अब आजको क्लास त्यस्तै भयो कि ठिकै छ, यो पनि ठुलो कुरा हो। यहाँनिर चाहिँ अब यो शुद्रत्व को हो त भन्ने पक्षमा चाहिँ अब म पनि यसमा चाहिँ रिसर्चै गरिरहेको छु। वास्तवमा चाहिँ अब यो हाम्रामा एउटा चाहिँ जातीय विभेद यति साह्रो गहिराइमा गएको छ कि म चाहिँ ठुलो जाति हुँ भन्ने अब हामी सबैलाई लाग्छ। अब जस्तै अब म ब्राह्मण कुलमा हुँ भन्ने हुन्छ। तर अब ब्राह्मण कुलता चाहिँ कसरी पाएँ त मैले भन्ने त अब थाहा छैन मलाई कसैले भनिदियो। त्यसै सन्दर्भमा एउटा सूत्र मैले भन्न चाहेँ। पिताजी भएको बेला यहाँ सबै विद्वानहरू भएको बेला भन्दाखेरि चाहिँ मेरो शङ्का पनि दूर हुन्थ्यो कि भन्ने लाग्यो। सुगस्य तदनादर श्रवणात् तद्रात् श्रवणात् तदा द्रवणात् सुच्यते हि भन्ने चाहिँ ब्रह्मसूत्रको 1:34 सूत्र रहेछ यो। अब यसमा मलाई पुरा अर्थ त यसमा लागेन, तर मैले जहाँसम्म बुझे अनुसार चाहिँ यो जनश्रुति जो राजा थिए ती राजाका बारेमा चाहिँ शूद्र होस् भनेर चाहिँ बकुलाहरूले भनौँ न, अब त्यो आकाशमा उड्नेहरूले चाहिँ भनेकोमा चाहिँ आँटिँदै यी मान्छे चाहिँ म कसरी शूद्र भएँ भन्ने भएर चाहिँ गुरुका पासमा गए। गुरुले पनि ऊ आँटिएको देखेर चाहिँ त शूद्र होस् भनिदिए र अनि त्यहाँदेखि ऊ तपस्यातिर लाग्यो कि म त शूद्रै रहेछु भनेर। तर अन्तिममा जाँदाखेरि चाहिँ यी पनि शूद्र रहेन रहेछन् भन्ने कुराहरू चाहिँ फेरि ब्रह्मसूत्रमा गएर ती शूद्र होइनन् भनेर यहाँ फेरि विद्वानहरू बसेर शूद्र थियो भने त ती राजकुलमा जन्मिने थिएनन्, ती त क्षेत्रीय थिएन राजा भए भन्ने कुराहरू फेरि पल्ला छेउमा लगाएर छ। भनेपछि त्यति बेला पनि शूद्र को हो त भनेर छुट्याउन सकेको अवस्था रहेनछ भनेर चाहिँ अब अहिले हामी त भनिदिन्छौँ मुखले। लाखे यसो कुरा म बुझिहालेँ। त्यो ब्रह्मसूत्र पनि भागवतकै हो, अर्थ होइन वेदकै हो। त जसले आफ्नो जन्मना जायते सूत्र त पढ्या छौँ नि हामी सबैले। अब संस्कारले चाहिँ ब्राह्मण भए, ब्राह्मण भएर पनि संस्कार गर्दैन भने त्यसलाई शूद्रै भनिन्छ नि हौ। अब टोड्क्याउँछ बेचारी, त्यो के को ब्राह्मण भयो? लड्छ उहाँ के जातिमा। बासो यथा परिकरम मदिरा मत भनेको चाहिँ हामीले पढ्दै आयौँ त, अन्त जानै पर्दैन, भागवतले पुष्टि गरिहाल्छ। त्यसो हो, त्यसो हुँदा के बुझ्यो भने कर्म चाहिँ राम्रो गर है। कर्म राम्रो गरिस् भने शूद्र पनि आउँछ, किन आउँदैन? अब दासानुदासो भवितास्मि भूय त्यो आउँछ नि त। अब दासको नि दास भयो भने त त्यो त शूद्र उयो आइगयो नि त। किराँत हुडान्द्र पुलिन पुल्कसा अघि हामीहरूले त्यहीँ पढ्यौँ नि। ब्रह्मसूत्र जानै पर्दैन। यत आश्रय शुद्ध्यन्ति तस्मै। अब तिनीहरूले शुद्ध गरिहाल्छन् नि। यसो हुँदा के छ भने ठाउँमा चाहिँ भनौँ न, हाम्रो स्थानमा वृन्दावन भनौँ, मथुरा भनौँ, जहाँ अब हाम्रो स्थान छ नि त,
धर्म वैष्णवको चाहिँ भनौँ त्यहाँ के हुन्छ भन्दा हुँदी शूद्र पनि गएर बसेर चाहिँ त्यो ब्रह्मसूत्र ज्ञान जानु भने त्यसलाई भेदभाव गर्दैनन् होइन भने भन्नुहोस् त वृन्दावन बसियो उहाँहरूलाई बस्नेलाई थाहा छ कसलाई त्यहाँ छुट्याएको छ त त्यो जाति नै सोध्दैन ल के होस् भनेर त्यो क्या अब कत्रो ब्रह्मसूत्रबाटै ऊ ब्रह्म वेदान्त पढ्ने त के अरे ती एकजना राई बाबै प्रपन्नाचार्य प्रपन्न माधवाचार्य कि प्रपन्नाचार्य हो उहाँलाई के अब हटाए त बनारसमा 1000 जनासँग उनले शास्त्रार्थ गर्दा हुँदी के गरे त्यहाँका गुरुहरूले अधिरथ उनलाई समाधि दिए शास्त्राधिरथ अब महारथी उनले विद्वानमा अनि त्यसै पार्थे त ती गुरुहरूले भने त्यो पढाइमा छ नि त ओ मनोज यता सुन्ने त्यसको परिभाषा हामीले अङ्ग्रेजीमा राम्रा प्रकारले ती मानिसहरूलाई पनि बुझाउन सक्ने हामीसँग क्षमता छैन पहिलो कुरो त होइन बुझेका पनि छन् कि उनीहरूले त्यो कुरै बुझ्दैनन् बुझेकाले पनि गर्दैनन् हौ नारायण उनीहरूले बुझ्दैन है दाजु उनीहरूले यो कुरा बुझिया बुझिया छन् यदि छिटो बुझ्छन् उनीहरूले जन्मना जायते शूद्र कर्मणा विजोच्यते भनेकै कारणले हो त्यति नै हो नि त आज हामीलाई शूद्र कोटीमा राख्दैछन् तर यहाँ चाहिँ शूद्र चाहिँ को रहेछन् त भन्दाखेरि जन्मको र कर्मको आधारमा हेर्ने हो भने हो त्यो ब्राह्मण पनि शूद्र भइरहेका छन् र शूद्र पनि भन्ने चाहिँ भावना हो होइन यो त यसो नि अब उनीहरूको कोटेसन उनीहरूले के कुरालाई चाहिँ धेरै कोटेसन गरेर लेखेका छन् भने कहिलेकाहीँ अब छलफलमा परामर्शमा पनि आफू पनि कहिलेकाहीँ बसिन्छ उनीहरूले के भनेर गर्छन् त्यहाँ भने अब धेरै चाहिँ उनीहरूले गीतालाई नै आधार मानेका छन् त्यो वर्गका मान्छेले जस्तै चातुर्वर्ण्यम मया श्रेष्ठम गुणकर्म विभाग भन्ने कुरालाई कोटेसन गर्छन् अनि माथि गएर 18 अध्यायका त्यो ब्राह्मणका वैश्यका क्षत्रियका शूद्रका परिभाषा गीताका लिन्छन् र कहाँबाट चाहिँ यो भयो त भन्दा जन्मका आधारमा कर्मले नै मात्रै ब्राह्मण बन्ने हो त कसरी चाहिँ जान खाँदा पनि रक्सी खाँदा पनि ब्राह्मण चाहिँ ब्राह्मण नै भइरहन्छ ब्राह्मण भनिएको चाहिँ ब्राह्मण नै भइरहन्छ हामी चाहिँ कसरी हुँदैनौँ भनेर उनीहरू तर्क गर्छन् धेरै हो त्यही हो अब किनभने हामी ब्राह्मणमा पर्नेले चाहिँ त्यो अहिले शास्त्रले बताएको अहिले गुरुबाले भनेको जस्तो ब्रह्म कर्म पालना गरिरहँदा त उनीहरूले पनि क्वेसन गरे होइन त्यो त देखेकै छ नि त उनीहरूले अत्यन्तै प्रवृत्ति गिरेको मान्छेलाई पनि ब्राह्मण भनिदिएकाले उनीहरूको प्रश्न उठ्यो त्यसो हुँदा हामी आचारमा रहेकाले हामी मात्रै ब्राह्मण हौँ अथवा हामी जस्तै छन् सबै भन्ने आँखाले हेरिदिनु भएन